नमस्कार सबैजनामा फेरि एकपटक म मनोज कुमार छा तपाईहरुलाई एमकेएस इन्जिनियरिङमा स्वागत गर्दछु पुनः एकपटक। योभन्दा पहिलाको भिडियोहरुमा हामीले यो दोस्रो खण्डको बाट हामी सुरु गरेका छौं र यहाँबाट 2.1 देखि 2.4 सम्म कार्यालयमा सञ्चारको महत्व किसिम र साधनहरूको बारेमा हामी छलफल गरिसकेका छौं। आउनुस् अब 2.1.5 मा कार्यालय कार्यविधि अफिस प्रोसिजरको बारेमा छलफल गरौं। जुन एउटा निजामतीमा गइसकेपछि एउटा हामी सरकारी कार्यालय मातहतका कर्मचारी भइसकेपछि यो थुप्रै काम लाग्ने हुन्छ। त्यसमा पत्र व्यवहार, दर्ता चलाने र फाइलिङ, हैन, सर्कुलर, तोगल आदेश दिने, टिप्पणी लेख्ने, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू जस्ता थुप्रै कुराहरू त्यसमा हामीलाई योहरू जानकारी पनि हुनुपर्छ र यो लोकसेवाको सिलेबसमा रहेको हुँदा हामीले पढ्नुपर्ने हुन्छ र हामीलाई यहाँबाट क्वेशन पनि सोध्न सक्छ। आउनुस् त्यसपछि हामी यो सिलेबसमा यस्तो दिएको रहेछ। यसपछि हामी यसको डिटेल यसमा छलफल गरौं। कार्यालय कार्यविधि अफिस प्रोसिजर भनेको के हो? पत्र व्यवहार, दर्ता र चलानी, परिपत्र, तोक आदेश, टिप्पणी, लेखन र टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू। यो त सिलेबसको कुरा माथिको भइहाल्यो। पत्र व्यवहार भनेको के हो? एक व्यक्ति कार्यालय निकाय वा संस्थाले अर्को व्यक्ति कार्यालय निकाय वा संस्थालाई लिखित रूपमा पठाउने विवरण वा सन्देशलाई के भन्छ? पत्र व्यवहार भनिन्छ। है, पत्र मार्फत कुनै प्रतिक्रिया, हैन, क्रिया प्रतिक्रिया अरु संस्था या व्यक्ति मार्फत लिँदा त्यसलाई के भन्छ त? पत्र व्यवहार भनिन्छ। सरकारी, निजी र व्यवसायिक कार्यालयहरूले एक आपसमा गर्ने पत्रको आदान प्रदान नै कार्यालय सञ्चालनको सन्दर्भमा पत्र व्यवहार भनिन्छ। जस्तै मानौ कि कुनै नगरपालिकामा यहाँ हाकिम छ र त्यसको मातहतमा विभिन्न शाखाहरू छ। इन्जिनियरिङ शाखा, योजना शाखा, प्रशासन शाखा, स्वास्थ्य शाखा। उहाँहरूलाई कुनै अर्डर दिनु पर्यो या कुनैले गल्ती काम गरिदियो, स्पष्टीकरण दिनु पर्यो भने चिट्ठी कार्ड छ, एउटा पत्र कार्ड छ। अथवा कुनै प्रतिवेदन लिनु पर्यो भने चिट्ठी कार्ड छ। यति दिनभित्र यो कुराको प्रतिवेदन मलाई दिनु, स्पष्टीकरण दिनु, जवाब दिनु। त्यो भनेको के हो त? पत्र व्यवहार भइहाल्यो। अर्को त्यसपछि पत्र व्यवहारका उद्देश्य, आवश्यकता र महत्वहरू। एक व्यक्ति कार्यालय निकाय वा संस्थाबाट अर्को व्यक्ति कार्यालय निकाय वा संस्थासँग औपचारिक सम्पर्क, अनौपचारिक होइन, औपचारिक भयो लिखित रूपमा एउटा, है, लिखित रूपमा प्रमाणित अभिलेख तयार गर्न, दुवै पक्षबीच असल सम्बन्ध स्थापित गरी सुमधुर एवं स्थायी बनाउन, सरकारवाला विभिन्न कार्यालयहरू बीच असल समन्वय स्थापित गर्न, विविध विषयमा सुझाव, निर्देशन तथा सूचनाको आदान प्रदान गर्न, सरल, सस्तो, हैन, छिटो, आधिकारिक एवं सुविधायुक्त रूपमा सञ्चार गर्नको लागि, आधिकारिक जानकारी प्राप्त गर्नु वा आदान प्रदान गर्नु, भविष्यका लागि आवश्यक पर्ने प्रमाण तयार गर्नु। अब जस्तै यो किन आवश्यकता पर्यो अथवा किन यसको महत्व भयो भन्दाखेरि, जस्तै हाकिमले कुनै काम अराएपछि मानौ पूर्वाधार शाखा इन्जिनियरिङ डिपार्टमेन्टमा कुनै काम अरायो, मौखिक रूपले अरायो, त उहाँले गर्नुभयो। अनि कुनै काम गल्ती हुँदा कसैले आएर सोध्यो, कसले भन्यो तपाईले गर्नलाई? तपाईले भन्नुहुन्छ हाकिम साहबले भन्यो। हाकिम साहबले भन्छ खै मैले भनेकै छैन। तर यदि पत्रद्वारा तोक लगाएर दर्ता गरेर पठाएको छ भने तपाईले कसैले सोध्यो भने कसले भन्यो? हाकिम साहबले। खै हेरौ प्रमाण। अब यसमा तपाईले पत्र हेराउन सक्नुहुन्छ कि यो पत्र हेर्नुस् त हाकिम साहबले मलाई अराएको छ, त माथिल्लो निकायबाट मलाई आदेश भएको, त्यही भएर गरेको छु। तपाई त्यहाँबाट कुनै किसिमको तपाईलाई अब्जस लाग्ने छैन। त्यही भएर पत्रको यो व्यवहारको महत्व हुन्छ। एउटा आदर्श चिठी पत्रमा हुनुपर्ने गुणहरू। चिठीमा सामान्य भाषाको प्रयोग गरिएको र सरल खालको हुनुपर्छ। दोहोरो अर्थ नलाग्ने स्पष्ट हुनुपर्छ। पत्रमा अनावश्यक कुराहरू राख्नु हुँदैन, हैन, मुख्य कुरा नछुट्ने गरी संक्षिप्त राख्नुपर्छ। पत्र विशिष्ट, हैन, शिष्ट भाषाको प्रयोग गर्नुपर्छ, हैन, ताकि पढ्नेलाई एउटा राम्रो सुमधुर रहोस्, व्यवहार रहोस्। पत्रमा दिनुपर्ने सबै जानकारी छुटाउनु हुँदैन। पत्रमा मौलिक शब्दको प्रयोग गर्नुपर्दछ, आफ्नो बुझ्ने भाषा। पत्रमा प्रयोग गरिएका शब्द, तथ्य, तथ्याङ्क शुद्ध हुनु पर्दछ। पत्र समय सापेक्ष, सन्दर्भिक हुनु पर्दछ। चिठीका प्रकारहरू, प्रयोग आधारमा चिठीका प्रकारहरू।
पर्सनल लेटर भइहाल्यो, व्यक्तिगत चिठी हैन, कुनै व्यक्तिलाई खास विषयमा लेख्नु पर्यो भने, व्यावसायिक भयो बिजनेसको सिलसिलामा एउटा संस्थाले अर्कोलाई लेख्नु पर्यो भने हैन। अर्को भइहाल्यो गभर्नमेन्ट लेटर, एउटा एक सरकारी कार्यालय अर्को सरकारी कार्यालय वा सरकारी कार्यालयबाट उ गर्ने गभर्नमेन्ट भयो। एप्लिकेसन लेटर भइहाल्यो, कुनै व्यक्ति वा कर्मचारीले आफ्नो विशेष कामको लागि सरकारी व्यवसायिक शिक्षण तथा संस्थामा आदिमा व्यवहार गर्ने पत्रलाई एप्लिकेसन लेटर। जस्तै हामीले नगरपालिकामा नक्सा पास गराउन जानु पर्यो भने, केही काम गराउन जानु पर्यो भने एउटा के निवेदन लेख्नुपर्छ हाकिमसँग, र हाकिमले तोक लगाइदिइसकेपछि यो कुन शाखासँग सम्बन्धित काम छ तोक लगाइदिन्छ, त्यो शाखालाई तोकेर। जस्तै तपाईले स्वास्थ्य सेवा पाउनु पर्ने छ, स्वास्थ्यसँग केही काम छ भने एप्लिकेसन लेख्नु, निवेदन लेख्नुस्, हाकिम साहबले तोक लगाइदिन्छ। कसको नाम राखेर त? यहाँ स्वास्थ्यको नाम राखेर तपाईलाई त्यहाँ चिठीमा तोक लगाइदिन्छ है। त्यो भइहाल्यो आवेदन पत्र। अर्को प्राथमिकताको आधारमा चिठीका प्रकारहरू, त्यो त भइहाल्यो तपाईको प्रयोगको आधारमा भइहाल्यो। यो भयो प्राथमिकता। नेपाल सरकारको सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065 तथा आन्तरिक व्यवस्थापन कार्यालय विधि उल्लेख भए अनुसार प्राथमिकता आधारमा कार्य फरछौटबारे पत्रलाई निम्नानुसार वर्गीकरण गर्न सकिन्छ। साधारण पत्र, कुनै कार्यालयबाट कार्य फरछौटको लागि केही कुरा जानकारी प्राप्त गर्न लेखिआएको पत्र वा साधारण पत्र हो। यो आफैले फरछौट गर्नु परेमा 7 दिन हैन, माथिल्लो तहमा पेश गर्नु परेमा 3 दिनभित्र पेश गरी कार्य फरछौट गर्नुपर्ने छ है। 7 दिनको कुरा गरेको छ हैन। जसरी पत्र मतलब यस्तो पत्र आफैले फरछौट गर्नु परेमा 5 दिन है, ठीक छ। माथिल्लो तहमा पठाउनु परेमा 2 दिनसम्म पेश गर्नु पर्दछ। अति जसरी यस्ता पत्रहरू कहिले काहीँ प्राप्त हुन साथ कारबाही गरिहाल्नु पर्ने हुन्छ। जस्तै मन्त्रालयबाट कुनै पत्र आयो हैन, आदेश आयो, अन्यथा आफैले फरछौट गर्नु परेमा 3 दिन र माथिल्लो तहमा पठाउनु पर्ने भएमा 1 दिनमा फरछौट गरिसक्नुपर्छ। कुनै कुरा तपाईले केही गर्नुभयो भने अख्तियारबाट कुनै पत्र आयो, यति दिनभित्र जवाब दिनुपर्ने हुन्छ नि, त्यस्तै हो के। कस्तो पत्र? साधारण पत्र छ, जसरी छ, अति जरुरी छ, अब तुरन्त यस्ता खालको पत्र प्राप्त हुन साथ फरछौट गरिहाल्नुपर्छ। यदि कार्यालय समय सकिने बेलामा प्राप्त भए भोलिपल्ट कार्यालय खोल्न साथ फरछौट गर्नुपर्छ। अर्को भयो गोप्य पत्र, अति गोप्य पत्र भयो। चिठी पत्रका भागहरू शीर्षक भयो, भित्री ठेगाना, विषय, अभिवादन, बेहोरा, अन्तिम अभिवादन, दरखास्त नाम दर्ता, संलग्न कागजात हैन, पुनाशय भइहाल्यो, अन्य भइहाल्यो। सरकारी तपाईको कार्यालयमा प्रयोग गर्ने चिठी पत्रमा ध्यान दिनुपर्ने कुराहरू, पत्र संख्या, चलानी है, नम्बर, मिति उल्लेख गर्नुपर्दछ। सम्बोधन, विषय, पदार्थ तथा कार्य स्पष्ट रूपमा उल्लेख गर्नुपर्दछ। जस्तै कुनै कुराको तपाईले जिम्मेवारी दियो, मानौ वडा सचिवको जिम्मेवारी दियो हाकिमले, अब तपाईले चिठी काट्छ, त्यो चिठीमा तपाईलाई सम्बोधन गरेर कार्यहरू लेख्छ, यो वडामा गएर तपाईले काम गर्नुपर्छ। र अरु ककलाई तपाईलाई खटाइरहनु भएको वडामा यसको बारेमा जानकारी, जस्तै तपाईको ककलाई दिन्छ त तपाईको प्रशासन शाखालाई दिन्छ, बोधार्थ यहाँ जनाउनु पर्छ हैन, जिन्सी शाखालाई दिन्छ हैन, त्यो भइ नै हाल्यो, ठीक छ। जति निकायहरू हुन्छन् त्यो उसँग सम्बन्धित सचिवसँग सरोकार राख्ने त्यो सबैलाई बोधार्थ गरेर चिठीहरू लेख्छ। त्यही भएर यहाँ भनिरहेछ बोधार्थ तथा कार्यार्थ स्पष्ट रूपमा लेख्नु पर्दछ। पदाधिकारीको नाम तथा हस्ताक्षर हुनुपर्छ। कार्यालयको छाप लगाउनु पर्ने हुन्छ। अर्को कार्यालयको लेटर प्याडमा चिठी पत्र लेख्नुपर्छ, सिधै अन्य पेपर सादामा होइन। गोपनीयता तथा प्राथमिकता खोलाउनु पर्ने हुन्छ। दर्ता, रजिस्ट्रेसन, यो जस्तै कार्यालयमा आएका चिठी पत्र एवं कागजातहरू प्राप्त हुन साथ सुरुको अभिलेख राख्ने कार्यालयको दर्ता भनिन्छन्। अब पत्र आयो, कहीँबाट आयो, तपाईलाई मन्त्रालयबाट, अख्तियारबाट हैन, कुनै एनजिओबाट आउन साथ त्यसलाई तपाईले त्यसको आजको मिति कहिले आइपुग्यो त्यसको मिति राखेर त्यो पेपर कागजात तपाईले सुरक्षित रूपमा अभिलेख राख्नु पर्छ। त्यही बेला चाहिँ रजिस्ट्रेसन भन्छ। कुनै पनि कार्यालयमा दर्ता शाखा, दर्ता गर्ने किताब र दर्ता गर्ने कर्मचारी रहेको हुन्छन्। कुन पत्र कहाँबाट केका लागि आयो भने अभिलेखका लागि दर्ता हुनुपर्छ। दर्ता गरिसकेपछि तपाईको सम्बन्धित कुन शाखाका लागि आएको हो हाकिमसँग समन्वय गरेर त्यो शाखातिर फरवार्ड गर्नुपर्ने हुन्छ। दर्ता किताबमा उल्लेख गर्नुपर्ने विषयहरू, दर्ता नम्बर राख्नुपर्छ, दर्ता मिति राख्नुपर्छन् हैन। त्यसको लागि कर्मचारी नियुक्त भएको हुन्छ। पत्र तथा निवेदन संख्या हैन, पत्र तथा निवेदनको विषय के रहेछ, पत्र पठाउने कार्यालयको ठेगाना, पत्रमा उल्लेखित चलानी नम्बर के छ, उताबाट पनि त पत्र पठाएको त्यसमा चलानी हुन्छ हैन। पत्र तथा निवेदन सम्बन्धी जिम्मेवार शाखा को छ,
पत्र बुझिलिने व्यक्तिको महल। जस्तै यहाँ एउटा दर्ता किताबको नमुना दिएको छ। काम गर्ने मान्छेलाई जो काम गर्छ उसलाई राम्ररी थाहा हुन्छ र यो यस्तो त्यहाँ ठुलो रजिस्टर हुन्छ, त्यसमा दर्ता नम्बर, दर्ता मिति, प्राप्त पत्रको चलानी हैन, पठाउने कार्यालयको नाम र ठेगाना, पत्रको विषय, बुझिलिने फाँटवाला, कैफियत, रिमार्क भइहाल्यो, नाम सही भइहाल्यो। दर्ताको आवश्यकता र महत्त्व। कार्यालयमा प्राप्त भएका चिठी पत्र एवं कागजातहरूको प्रारम्भिक के हुन्छ, अभिलेख राख्नुपर्छ हैन। पछि काम लाग्न सक्छ। कुन पत्र कहाँबाट कहिले आयो जानकारी प्राप्त गर्न सकिने। कार्यालयमा प्राप्त भएका पत्र निवेदनहरूको हैन सङ्गीतपूर्ण कारबाही अगाडि बढाउन हैन। अभिलेख व्यवस्थामालाई प्रस्तुत तथा दुरुस्त राख्न। कार्यालयमा प्राप्त भएको पत्रको कारबाही के कस्तो रहेको सोको जानकारी लिन। कार्यालयमा प्राप्त पत्रको सुरक्षा गर्न, अनुगमन, मूल्याङ्कन, सहयोग गर्न। कार्यालयबाट प्राप्त पत्र हटाउने सम्भावना मतलब हराउने सम्भावना के हुन्छ त कम हुन्छ त्यहाँबाट। अब चलानी डिस्प्याच हैन, त्यही दर्तासँगै चलानी पनि भएको हुन्छ त्यहाँ आवश्यक परेकोले। कुनै पनि सरकारी कार्यालय व्यावसायिक प्रतिष्ठानले आफ्नो कार्यालयबाट बाहिर पठाउने पत्रलाई कार्यालयको रेकर्ड किताबमा नम्बर चढाई आर्थिक वर्ष समेत उल्लेख गरी अन्य कार्यालय प्रतिष्ठानले पठाउने कार्यालय भनिन्छ। यो भइहाल्यो तपाईको दर्ता भनेको आउने जानु दुवैमा गर्नुपर्छ। परागढी चलानी तपाईको पठाउनेमा कतै पठाउनु पर्यो भने त्यहाँ गर्नुपर्छ। चलानीको पुस्तिकाको यो भइहाल्यो हाम्रो नमुना, एउटा यहाँ नमुना भइहाल्यो। यो हाम्रो चलानी किताबको नमुना भइहाल्यो। त्यसपछि चलानीका उद्देश्य र महत्त्व। कार्यालयको अभिलेख व्यवस्थापन त्यस्तै छ हैन। रजिस्ट्रेसन हैन, कार्यालयबाट पठाउने चिठीको सम्बन्धमा जानकारी पाउने, पत्रहरूको विवरण अवधावधि सुरक्षा गर्न, कार्यालयको समय र साधनको बचत गर्न, भविष्यमा प्रमाणपत्रको रूपमा पेश गर्नु पर्यो भने चाहियो भने निश्चित समयभित्र कार्यालयबाट के कति चिठी पत्र चलानी भयो सो बारे जानकारी गराउन। चलानी किताबका महलहरू हैन, महलहरू के हुन सक्छ त हैन। चलानी मिति हैन, कार्यालय जानकारी, चलानी नम्बर हैन, पत्र संख्या, पठाउनेको नाम, विषय हैन, अर्को परिचय यहाँ दिएको छ नि। यसो महलमा यो यसरी हाम्रो यो किताबका महलहरू के हुन्छ, त्यो कुन महलहरू हुन्छ त्यसमा योहरू हालेको हुन्छ। परिचय, किताब नम्बर, चलानी समय, बुझिलिनेको नाम र सही, कैफियत। यो किताबमा यस्तो महलहरू हुन्छन्। अब भयो सर्कुलर, परिपत्र। परिपत्र एक प्रकारको सूचना हो जुन तपाईको एक कार्यालयले आफ्नो माताहतका कार्यालयमा पठाउने गर्दछ। कुनै पनि सूचना निर्देशन एकभन्दा अधिक कार्यालयसँग सम्बन्धित रहन्छ, त्यो सरकारी पत्र नै परिपत्र हो। उदाहरणका लागि गृह मन्त्रालयले आफ्नो 77 जिल्लाका लागि जिल्ला प्रशासन कार्यालयलाई कुनै औपचारिक निर्देशन दिन सक्छ। यसरी यो कुरा लागू गर्नुपर्ने छ। यो निर्देशन परिपत्रको प्रकार सिधै पठाइएको पत्र, मातहत कार्यालयमा सिधै पठाइएको पत्र भइहाल्यो। जस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिधै स्थानीय तहहरूमा पठाइएको परिपत्र, तह हुँदै आएको पत्र, मातहतका कार्यालयमा सिधै परिपत्र नगरी तह पठाइएको पत्र, यस प्रकारको परिपत्र। जस्तै मन्त्रालयले विभागलाई शाखा उपशाखा हुँदै कार्यालयमा पठाइएको पत्र। व्यापारिक पत्र, यस किसिमको परिपत्र व्यापार व्यवसायसँग सम्बन्धित हुन्छ। गैर व्यापारिक किसिमको पत्रलाई व्यक्तिगत वा साझा परिपत्र दुई वर्गीकरणमा पढ्न सकिन्छ। अब तोक भनेको के हो? जस्तै कुनै कसैले कुनै सेवाग्राहीले काम गराउन हाकिम कहाँ पुग्यो, निवेदन लेख्यो, अनि निवेदनमा तोक लगाउँछ यो कुन शाखासँग रिलेटेड हाम्रो यो काम करवाइरहेको छ भनेर, त्यो तोक भइहाल्यो, तोक आदेश भइहाल्यो। कुनै पनि विषय वा निवेदनमाथि अधिकार प्राप्त अधिकारीले के कस्तो काम कारबाही गर्ने हो सो बारेमा त्यसै क्रममा लिखित रूपमा दिने निर्देशनलाई तोक आदेश भनिन्छ। तोक आदेशको अर्थ तोकेर आदेश दिने हो। यसमा माथिल्लो तहको कर्मचारीले तल्लो तहको कर्मचारी कर्मचारी वा शाखालाई तोकेर काम गर्ने निर्देशन दिन्छ। टिप्पणी लेखन, मेमो राइटिङ कसरी गर्छ? कुनै पनि निर्णय गर्नका लागि राय सहित प्रस्तुत गरिएको औपचारिक दस्तावेज नै टिप्पणी हो। जस्तै हाकिम साहेबले तपाईले कुनै पत्र लेखेको मलाई यो कुराको बारेमा जानकारी चाहियो, प्रतिवेदन दिनु, टिप्पणी दिनु। कुनै पनि कार्यालय संघ संस्थाहरूले कुनै विषयको कार्यवाहीको निमित्त महत्त्वपूर्ण कार्यको निर्णय गराउनु पर्ने हुन्छ परेमा
मौजूदा प्रचलित नियम विनियम फेरबदल गर्नु परेमा नीति निर्धारण गर्नु परेमा त्यस्तो कार्य गर्न तल्लो तहदेखि नै पठाइएको कार्यालयलाई टिप्पणी भनिन्छ। जस्तै हामीलाई कुनै नयाँ कार्यक्रम समुदायमा चलाउनु पर्ने छ त कसको मातहतमा पर्छ यो, त्यो कार्यालयको मातहतको कर्मचारीसँग एउटा के भन्छ टिप्पणी लेख्न लगाउँछ है। टिप्पणी हुनुपर्ने गुणहरू सरलता हुनु पर्यो, शिष्टता हुनु पर्यो, स्पष्टता हुनु पर्यो हैन, आकर्षता हुनु पर्यो, शुद्धता, वैधता, सन्दर्भिकता, मौलिकता, प्रभावकारिता हुनु पर्यो। टिप्पणीका मुख्य तत्त्वहरू अग्रभागमा के हुन्छ? कार्यालयको नाम र ठेगाना, टिप्पणी नम्बर आदि मिति, विषय, माग र आवश्यकता। मध्यभागमा के हुन्छ? विषयको पूर्ण बेहोरा, मागको बेहोरा, कानुनी बेहोरा, निर्णयको आधार, राय सल्लाह हैन, टिप्पणी तयारकर्ताको नाम, राय दिनेको नाम र व्यवहार। अर्को अन्त्य भागमा तपाईको निर्णयको बेहोरा, स्पष्ट विकल्पको छनौट, निर्णय कार्य पदाधिकारीको नाम, पद, हस्ताक्षर र मिति हैन। टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू हैन, जुन विषयको टिप्पणी लेखिने हो सो समस्याको छोटकरीमा विवरण स्पष्ट उल्लेख गर्नुपर्दछ। निर्णय गराउन खोजेको विषयमा प्रचलित ऐन नियम र निर्णय गर्नुपर्ने नीति सम्बन्धित उदारसँगै सम्बन्ध स्थापित गर्नुपर्दछ। परेको समस्या खुलाइ विश्लेषण गरेर वास्तविकता प्रस्तुत गर्नुपर्दछ। राय लेख्ने अधिकार प्राप्त व्यक्तिले निर्णय गर्ने आधारको उपयुक्त सुझाव दिनुपर्दछ। टिप्पणी लेख्दा प्रस्तुत गरिएका कुराहरू खुल्ने प्रमाणित कागजात क्रमिक रूपले पञ्जिका बनाई राख्नुपर्दछ। समस्याभित्र परेको नीति सम्बन्धित कुराहरू राम्रोसँग टिप्पणीमा समाधान पनि हुन सक्छ, समस्या पनि हुन सक्छ। टिप्पणी तयारकर्ताले टिप्पणीको विषयवस्तुसँग सम्बन्धित समस्याहरू र सोको समाधानका उपायहरू पनि स्पष्टसँग उल्लेख गर्नुपर्दछ। त्यही त कसरी तपाईले यदि समस्या उठान गर्दै हुनुहुन्छ भने समाधान पनि त्यहाँ हुन सक्छ, सम्भाव्यताहरू पनि बाटो देखाउनु पर्छ। टिप्पणी तयार गरिसकेपछि सम्बन्धित व्यक्ति वा पक्षले राम्ररी पढेर रुजु गरी सबै कागजात पुगेको जाँच गरेर मात्रै दरखास्त गर्नुपर्छ। प्रत्येक टिप्पणी पानामा हस्ताक्षर गरी आफूभन्दा माथिल्लो तहमा पेश गर्नुपर्दछ। कुनै एक शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भएमा शाखा प्रमुख मार्फत नै राय माग्नु पर्दछ। अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्ट। अभिलेखको परिचय। भविष्यमा आवश्यक छ भने सुरक्षित गरेर राखिएको दस्तावेजहरूलाई अभिलेख भनिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय, कागजात, तथ्याङ्क, सूचना, लिखित लेख, कार्यालयका कागजातहरू तथा पछिसम्म काम लाग्ने प्रयोगमा आउन सक्ने प्रमाणको रूपमा आवश्यक हुन सक्ने आदि किताबहरू नै के हुन्छ त? अभिलेख हुन्। यो भइहाल्यो तपाईको रेकर्ड म्यानेजमेन्ट। अभिलेख कस्तो प्रकारको अभिलेखहरू हुन्छन्? अति महत्त्वपूर्ण अभिलेख, त्यसलाई कहिले हैन नधुल्याउने, नष्ट कहिले पनि नगरिने भइहाल्यो। जस्तै नक्सा भइहाल्यो, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भइहाल्यो, सम्बन्धित महत्त्वपूर्ण कागजातहरू। महत्त्वपूर्ण जस्तै 10 देखि 20 वर्षसम्म राखिने खालको, जस्तै वित्तीय विवरण, ठेक्कापट्टा सम्बन्धी अभिलेख हैन। अर्को उपयोगी अभिलेख, सामान्यतः 1 देखि 10 वर्षसम्म राखिने अभिलेख, जस्तै परिपत्र, बिल, भरपाई, प्रतिवेदन आदि हैन। वार्षिक प्रतिवेदन। अनावश्यक वा साधारण, सामान्यतः 1 वर्षमा नष्ट गरिने, जस्तै निमन्त्रण कार्ड, शुभकामना पत्र। अभिलेख व्यवस्थापन। अभिलेख व्यवस्थापन भन्नाले सूचना, तथ्याङ्क वा प्रमाणलाई सुरक्षित ढङ्गबाट सजिलै प्राप्त हुन सक्ने गरी भण्डारण गर्ने अनावश्यक कागजातहरूलाई छुट्याउने प्रणाली हो। असल अभिलेख व्यवस्थापन हुनुपर्ने गुण, जस्तै कस्तो हुनुपर्दछ त? विशिष्ट, अधाब्दिक हैन, विश्वसनीय, संक्षिप्त, सन्दर्भिक, सूचनामूलक, स्वाभाविक हैन, प्रमाणिक हैन, एभिडेन्स स्पेसिफिक हुनुपर्छ, अप टु डेट हुनुपर्छ, विश्वसनीयता हुनुपर्छ, प्रिसाइज हुनुपर्छ, रिलिभेन्ट हुनुपर्छ, इन्फर्मेसन युक्त हुनुपर्छ हैन, स्पष्टनेस हुनुपर्छ, एभिडेन्स हुनुपर्छ। अभिलेख व्यवस्थापनका सिद्धान्तहरू: प्रभावकारिताको सिद्धान्त, नियमितताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त हैन, कार्यदक्षताको सिद्धान्त, बहुउपयोगिताको सिद्धान्त, संरक्षणको सिद्धान्त, वर्गीकरणको सिद्धान्त, सञ्चारको सिद्धान्त हैन, धुलाई सिद्धान्त, पहुँचको सिद्धान्त, वितरणको सिद्धान्त हुनुपर्छ। अभिलेख व्यवस्थापन चक्र। अभिलेख व्यवस्थापन एक चक्रीय प्रणाली हो हैन। अभिलेख व्यवस्थापन एक चक्रीय प्रणाली हो। अभिलेखको सिर्जना वा प्राप्ति, वर्गीकरण, भण्डारण र संरक्षण, हस्तान्तरण र विसर्जनसम्मको समष्टि चक्रलाई अभिलेख व्यवस्थापन चक्र भनिन्छन्। यो संगठनात्मक हैन, सङ्गठनमा निरन्तर के हुन्छ त हुने कार्य हो। अभिलेख व्यवस्थापन चक्रलाई निम्न अनुसार भित्र
चित्रमा प्रस्तुत गर्न सकिन्छ। यहाँ चित्र हेरौँ, एकदम काम लाग्छ। जस्तै प्राप्ति, सृजना, सूचना, जानकारी, तथ्याङ्क आवश्यक। यहाँबाट हामीले वर्गीकरण गर्छ, महत्त्वको आधारमा, उपयुक्तताको आधारमा, मिति र विषयको आधारमा वर्गीकरण गर्यो, अलग अलग राख्यो, भण्डारण गर्यो हैन, कहाँ कहाँ राख्ने सजिलै हैन, पुग्न सक्ने, कसैले आएर खोज्यो भने अर्को हैन, संरक्षण गर्नु पर्यो हैन, अर्को धुलाइ गर्नु पर्यो, धुलाइ भने उल्लेख, धुल्याउने, नष्ट गर्ने, कसलाई कतिसम्म राख्ने, कति पछि उ गर्ने, उपयोग, सञ्चार कार्यालय सञ्चालन प्रमाणको रूपमा स्थायी भण्डारण गर्ने, यो चक्र एउटा भइहाल्यो। सरकारी कागजात धुल्याउने नियमहरू 2027 अनुसार देखाएको समय सुरक्षित राख्नुपर्छ। 1 वर्ष पश्चात झुल्याउने कागजातहरू दैनिक तथा अर्धवार्षिक, सरुवा पत्र, बैठक बस्ने पत्र, विदाका निवेदनहरू यो 1 वर्षमा धुल्याइसक्नुपर्छ, नष्ट गरिसक्नुपर्छ हैन। 3 वर्ष पश्चात झुल्याउने निर्माण कार्य सम्बन्धी ठेका, अनुदान, लेखा परीक्षण कागजातहरू 3 वर्षमा धुल्याइसक्नुपर्छ। अर्को 5 वर्ष पश्चात सरकारी स्तरबाट विदेशमा पठाइने बधाई, कर्मचारीको हाजिरी, प्रगति प्रतिवेदन, परिपत्र यो 5 वर्षमा धुल्याउनु पर्ने, नष्ट गर्नुपर्ने। 10 वर्ष हात हतियार इजाजत, मित्र राष्ट्रको प्रतिनिधि भ्रमण सम्बन्धी कर्मचारी दरबन्दी यो 10 वर्ष पश्चात। 20 वर्ष पश्चात धुल्याउने रहदानी, मूल किताब निर्माण सम्बन्धी 20 वर्षपछि। अस्थायी रूपमा राख्नुपर्ने, जस्तै विदेशी राष्ट्रसँग भएको सम्झौता हैन, देशका नक्साहरू, मन्त्रीको निर्णयहरू, लाल मोहर लागेका कागजात, देश सिमाना सम्बन्धित लेखा, कर्मचारीको सिट रोल, आयोगको प्रतिवेदन, देशको शान्ति सुरक्षा सम्बन्धी महत्त्वपूर्ण कागजातहरू। निजामती सेवा र नियमावली सर्भिस सिभिलको बारेमा थोरै यहाँ अब चर्चा गरौँ। देहायका व्यवस्थाहरू निजामती रहेको छ। निजामती सेवाको परिचय। नेपालको संविधानको धारा 243 मा निजामती सेवाको पद भन्नाले सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको कर्मचारीको सेवा पद तथा निजामती सेवाले पद होइन भनी ऐन बमोजिम तोकिएको अन्य सेवाको पद बाहेक नेपाल सरकारका अरू सेवाको पद सम्झिनुपर्छ। जस्तै नेपालको संविधानको धारा 285 मा सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था रहेको छ। निजामती सेवाको विकास क्रम कहिले कसरी भयो? निजामती सेवाको सुरुवात चाहिँ प्राचीन चीनको हैन हान वंशले ईपू 206-220 मा गरेको थियो। चीनबाट यसको कन्सेप्टको सुरुवात भएको। नेपालमा निजामती सेवाको विकास क्रम। नेपालको अन्तरिम शासन विधि 2007 मा लोकसेवा आयोग पब्लिक सर्भिस कमिसन व्यवस्था गरियो। निजामती सेवाको विकास क्रम यो 2007 मा लोकसेवा आयोग पब्लिक सर्भिस कमिसन व्यवस्था गरियो नेपालमा अन्तरिम संविधान विधानले 2007 मा। लोकसेवा आयोगको स्थापना 2008 साल असाढ 1 गते भएको। स्थापना योदेखि भएको। व्यवस्था चाहिँ 2007 मा, यसको स्थापना चाहिँ 2008 असार 1 गते। नेपालमा पहिलो पटक 2013 साल भदौ 22 गते निजामती ऐन बनेको थियो। 2013 सालमा नेपालमा प्रत्येक वर्ष भदौ 22 गते निजामती दिवस मनाइन्छ। सोध्न सक्छ इक्जाममा यो। नेपालमा पहिलो पटक निजामती सेवा नियमावली 2021 मा जारी भएको हो। हाल लागू भएको निजामती सेवा ऐन 2049 र नियमावली 2050 रहेको। निजामती सेवा ऐन 2049 परिच्छेद हैन, यसको 2049 अहिले त नयाँ हाम्रो पारित नभएसम्म 2049 चलिराखेको अवस्था छ हैन। दफा 76 प्रमाणीकरण एप्रुभड 2050 24। पहिलो संशोधन 2055, दोस्रो संशोधन 2074, तेस्रो 2070, चौथो संशोधन 2072। निजामती सेवा नियमावली 2050 परिच्छेद 16 दफा 138 अनुसूची 19 प्रमाणीकरण एप्रुभड 2050 328 जम्मा 15 पटक संशोधन गरेको। पहिलो संशोधन 2050, अन्तिम संशोधन 2076। निजामती सेवाको गठन। निजामती सेवा 2049 दफा 3 बमोजिम नेपाल सरकारले देहाय बमोजिमको निजामती सेवाहरूको गठन गरेको छ। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल इन्जिनियरिङ सेवा, कृषि सेवा, न्याय सेवा, राष्ट्र प्रशासन, लेखा, वन, विविध, शिक्षक। हुन त निजामतीमा यो शिक्षक पर्दैन है, शिक्षक र स्वास्थ्यलाई बेग्लै राखेको छ। निजामती सेवाको श्रेणी। राजपत्राङ्कित, राजपत्र अनाङ्कित, विशिष्ट, प्रथम, द्वितीय, तृतीय, प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पाँचौं।
निजामती सेवाका पदपूर्ति भ्याकेन्सी फुलफिलमेन्ट। जस्तै तपाईँको श्रेणी बी राजपत्र अनङ्कित 5औं, राजपत्र अङ्कित तृतीय श्रेणी कसरी फुलफिल गर्छ खुलाबाट यिनीहरूलाई। जस्तै तपाईँको 5औं 100% भइहाल्यो, राजपत्र अङ्कित द्वितीय श्रेणी 70% हैन, राजपत्र अङ्कित प्रथम श्रेणी 70, तृतीय 70, द्वितीय 10%, राजपत्र अङ्कित प्रथम श्रेणी 10% खुला प्रतियोगिताबाट पदपूर्ति गर्छ। कार्यक्षमताको मूल्याङ्कनमा 20% तपाईँको राजपत्र अङ्कित, 35% राजपत्र अङ्कित द्वितीय, 35 राजपत्र अङ्कित प्रथम श्रेणी, 35% बढुवाबाट 20% द्वितीय श्रेणी अनङ्कितबाट र अर्को 20% राजपत्र अङ्कित द्वितीय श्रेणी र 20% राजपत्र अनङ्कित प्रथम श्रेणी। ज्येष्ठता र कार्यक्षमता मूल्याङ्कनको आधारमा 5 बाहेक यहाँ सबै छ। तपाईँको द्वितीयमा 10%, प्रथममा 40, तृतीयमा 30, द्वितीयमा फेरि 35, प्रथम श्रेणी राजपत्र अङ्कितमा 35%। निजामती सेवामा निजामती सेवामा समावेशीकरण खुला प्रतियोगिताद्वारा प्राप्ति हुने पदहरूमध्ये, जस्तै मानौँ कि 100वटा सिट गर्नुपर्छ, त्यसमध्ये 45वटालाई छुट्याउँछ र 45वटालाई फेरि 100% बनाएर हैन 100% मानि देहाय बमोजिमको उम्मेदवार बीचमा मात्रै छुट्टाछुट्टी प्रतिस्पर्धा गराइन्छ। 45लाई 100 बनाएर त्यो 100 मध्ये 33 महिला, आदिवासी जनजाति 27, मधेसी 22, दलित 9, अपाङ्ग 5%, पिछडिएको क्षेत्र 4% जम्मा गरी 100%। पिछडिएको क्षेत्र अन्तर्गत डोल्पा, हुम्ला, जुम्ला, मुगु, कालीकोट, बझाङ, बाजुरा, जाजरकोट र छाम गरी 9 जिल्लाको व्यवस्था रहेको छ। पिछडिएको जिल्ला कुन कुन रहेको छ त यो हैन, यो 9वटा जिल्ला रहेको छ। निजामती सेवा कर्मचारी भर्ना तथा छनौटका चरणगत प्रक्रिया, वार्षिक कार्यतालिका प्रकाशन, पाठ्यक्रम निर्धारण तथा परिमार्जन, टिकट पदको माग सङ्कलन, पदपूर्ति प्रतिशत निर्धारण, विज्ञापन, दरखास्त सङ्कलन हैन, तपाईँको प्रश्न निर्माण गर्छ, लिखित परीक्षा सञ्चालन हुन्छ, उत्तर पुस्तिका परीक्षण हुन्छन्, लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छन्। यो हामी इक्जाम दिन्छौँ जसरी जसरी चरण पार गर्दै हुन्छ। त्यसपछि प्रयोगात्मक हुन्छ भने प्रयोगात्मक, सामूहिक छलफल हुन्छ भने सामूहिक छलफल, अन्तर्वार्ता, योग्यता सहितको अन्तिम नतिजा, त्यसपछि नियुक्ति र सिफारिस। कर्मचारी नियुक्ति निजामती सेवाको कुनै पद रिक्त भएमा त्यसको सूचना पद रिक्त भएको 30 दिनभित्र सम्बन्धित निकायले लोकसेवा आयोगलाई दिई सोको जानकारी सामान्य प्रशासन मन्त्रालयलाई समेत दिनुपर्छ। लोकसेवा आयोगबाट खुला प्रतियोगिता र सिफारिस भएका उम्मेदवारलाई सिफारिस पत्र दाखिला भएको मितिले राजपत्र दफाको इकाइमा 2 महिनाभित्र वा राजपत्र र अनङ्कित पदको हकमा 15 दिनभित्र नियुक्ति गर्नुपर्छ। निजामती सेवामा नियुक्ति दिने अधिकार कसको हुन्छ त? राजपत्र पदमा नेपाल सरकारको सूचना राजपत्र प्रकाशित गरे राजपत्र अनङ्कित पदमा विभागीय प्रमुखले सुरुमा नियुक्ति हुँदा 35 दिनभित्र हाजिर हुनुपर्ने, सरुवा भएको खण्डमा 21 दिनभित्र हाजिर हुनुपर्ने, नियुक्तिमा 35 दिन र सरुवा भएको खण्डमा 21 दिन। परीक्षण काल महिलाको लागि 6 हुन्छ, 6 महिना अहिलेसम्म छ। पुरुष कर्मचारीको लागि 1 वर्ष यानि कि 12 महिना छ। सरुवा अवधि क वा ख वर्गको भौगोलिक क्षेत्रको कार्यालयमा कम्तीमा 1.5 वर्ष अवधिसम्म काम गरिसकेको कर्मचारीलाई ग र घ वर्गको भौगोलिक क्षेत्रमा कार्यालयमा कम्तीमा 2 वर्षका लागि, ग र घ भौगोलिक क्षेत्र कार्यको लागि 2 वर्ष अवधि काम गरिसकेपछि कर्मचारीले क वा ख वर्गको भौगोलिक क्षेत्रमा तपाईँको क भनेको एकदम राम्रो ठाउँ, ख भनेको भन्दा अलिक कम, ग भनेको त्योभन्दा अलिकति दुर्गम, घ भनेको अति दुर्गम भइहाल्यो। निजामती कर्मचारीको कार्यक्षमताको मूल्याङ्कन गर्दा देहाय बमोजिमको बढीमा 100 अङ्क दिन्छ। जस्तै कार्य सम्पादन मूल्याङ्कन बापत कति 40 अङ्क, म्याक्सिमम यति हुन्छ, बढीमा 40, ज्येष्ठता बापत 20-30 अङ्क, शैक्षिक योग्यता बापत 12 अङ्क, भौगोलिक क्षेत्रमा काम गरेको छ भने 16 अङ्क, तालिम बापत 2 अङ्क। निजामती कर्मचारीले पाउने बिदा, निजामती सेवा ऐन 2049 को दफा 1 निजामती कर्मचारीले पाउने बिदाहरू देहाय बमोजिमका रहेका छन्। जस्तै भयपरि तथा पर्व बिदा, घर बिदा, बिरामी बिदा, प्रसुति बिदा, प्रसुति सहायक बिदा, क्रिया बिदा हैन, अध्ययन गर्दा एकै पटक वा पटक पटक गरी जम्मा 3 वर्ष। असाधारण बिदा, बेतलबी बिदा, एकै पटक वा पटक जम्मा 5 वर्षमा बेतलबी बिदा लिन सकिन्छ। विभागीय सजाय, निजामती सेवा ऐन 2049 को दफा 59 बमोजिम उचित र पर्याप्त कारण भएमा निजामती प्रति कर्मचारीलाई देहाय बमोजिमको विभागीय सजाय गर्न सकिन्छन्। जेनरल पनिसमेन्ट, नसिहत दिने, 2 वर्षसम्म बढुवा रोका गर्ने, बढीमा 2 तलब वृद्धि रोका गर्ने, 2 देखि 5 वर्षसम्म बढुवा रोका गर्ने भनेको छ। विशेष सजाय,
भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरी सेवाबाट के छ बर्खास्त गरिने। अवकाश रिटायरमेन्ट, निजामती कर्मचारीको उमेर 58 वर्ष पुरा भएमा निजामती सेवाबाट स्वतः अवकाश पाउने अवस्था रहेको छ। त्यसपछि योभन्दा पहिला 76 भन्दा उताकोले पेन्सन पाउँथ्यो। आखिरी महिनाको तलब इन्टु सेवा कति वर्ष भयो 50 ले भाग गरेपछि पाउँथ्यो। नेपालमा पेन्सन दिने व्यवस्था राणा प्रधानमन्त्री जुद्ध शमशेरले गरेको थियो हैन। उपदान 5 देखि 10 वर्ष सेवा गरे बापत वर्षको लागि आधा महिनाको तलब इन्टु सेवा अवधि। 10 देखि 15 हुने सेवा गरेको भए प्रत्येक वर्षको लागि आधा महिनाको तलब गुणे सेवाको अवधि। 15 देखि 20 सेवा गरेको भए प्रत्येक वर्षको लागि आधा महिनाको तलब गुणे यति। यो सबै पिरियड कति छ त्यसको। परीक्षण काल पुरुष कर्मचारीको हकमा 12 महिना र महिला कर्मचारीको हकमा 6 महिना हुन्छ। निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू। निजामती सेवा ऐन 2049 को परिषद सभाको यतिसम्म निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू। समय नियमित हुनु, अनुशासन, राजनीतिक वा अवांछनीय प्रभाव पार्न नहुने, राजनीतिकमा भाग लिन नहुने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाजको सम्बन्धी समाचार प्रकाशन गर्न प्रतिबन्ध, दान उपहार चन्दा आदि प्राप्त र साप्टी लिनमा प्रतिबन्ध, कम्पनी स्थापना र सञ्चालन तथा व्यवस्था गर्न नपाइने, निर्वाचनमा भाग लिन नहुने, अन्यत्र नोकरी वा सेवा गर्न नहुने, अस्थायी आवासीय अनुमति लिन नहुने, प्रदर्शन हडताल गर्न प्रतिबन्ध, प्रतिनिधित्व गर्नमा प्रतिबन्ध, सम्पत्ति विवरण फारम भर्नुपर्ने, यातना दिन नहुने, सेवाग्राहीप्रति मर्यादित व्यवहार गर्नुपर्ने, आफ्नो सेवा र पद अनुसारको आचरण पालना गर्नुपर्ने रहेको छ। अब त्यसपछि हाम्रो सरकारी बजेट लेखा परीक्षण। तपाईको सरकारी बजेट लेखा परीक्षण। बजेट भन्नाले शब्द ल्याटिन भाषाको बग र फ्रेन्च भाषाको हैन बगेटबाट आएको हो। फ्रेन्च भाषामा बगेट भनेको यसको अर्थ छालाको सानो थैली हुन्छ है, थैली। सामान्यतया बजेट भनेको कुनै खास आर्थिक वर्षका लागि सरकारको आम्दानी र खर्चको विवरण सहित घोषणा गरिने कार्यक्रम सङ्गालो हो। तर बजेटलाई यतिमै सीमित गर्न सकिँदैन। बजेट न सरकारको राजनीतिक, आर्थिक र सामाजिक घोषणापत्र हो। विश्वमा वर्षमा 2 पटक बजेट ल्याउने देश फ्रान्स हो भने 2वटा शीर्षकमा ल्याउने भारत हो। इतिहास यसको हेरौँ त 1933 बेलायतका तत्कालीन प्रधानमन्त्री खटबालपोलले सुरुवात गरेका हुन्। 2008-21 नेपालमा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले राणाबाट प्रस्तुत गरिएको थियो के 2008 हैन। नेपालमा पहिलोपल्ट प्रस्तुत गरेको बजेटको अनुमानित राजस्व 3.05 हैन करोड र अनुमानित व्यय के हुन्छ 5.25 करोड थियो। नेपालमा आर्थिक वर्ष 2013-14 देखि बजेटलाई साधारण र विकास गरी 2 भागमा बाँडिएको छ। बजेट निर्माण प्रक्रिया, बजेट अनुमान, स्वीकृत, कार्यान्वयन, लेखा परीक्षण र मूल्याङ्कन। संहितामा बजेट यो अब कहिले पेश गर्दा संघीय बजेट तपाईको जेठ 15 गते हैन, प्रादेशिक प्रदेशको असाढ 1 गते, स्थानीय असाढ 10 गते गर्नुपर्ने यसको व्यवस्था रहेको छ। संवैधानिक व्यवस्था यसको धारा 119 मा, यसको 2074 को दफा 21 मा, स्थानीय सरकार सञ्चालन ऐन दफा 2171 मा कसले पेश गर्छ त यसमा अर्थमन्त्रीले, यसमा प्रदेशको अर्थमन्त्रीले, यसमा उपप्रमुख तथा प्रमुखहरूले। अब यो आर्थिक वर्ष 79-80 को बजेट दिएको छ। बजेटको प्रकार यहाँ छ हाम्रो आय व्ययको आधारमा सन्तुलित बजेट, घाटा बजेट, बचत बजेट, क्षेत्रको आधारमा साधारण र चालू, पुँजीगत, वित्तीय, कार्य उद्देश्यको आधारमा कार्यक्रम बजेट, कार्य सम्पादन हैन, शून्यमा आधारित बजेट हैन। आर्थिक 80 को वार्षिक बजेट दिएको छ केही सालहरूको है, कहाँ कति थियो भनेर। अब यसलाई राम्ररी हेरेर तपाईहरुलाई यसमा तपाईहरुले नोट पनि बनाउन सक्नुहुन्छ। केही कुरा छुटपुट भएकोमा तपाईहरुले आफैले भेरिफाई गर्न सक्नुहुनेछ। केही कमजोरी कम व्याख्या भएको हुन सक्नेछ। तसर्थ हजुरहरुलाई मन पराइदिनु होला, लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र लोकसेवामा तपाईहरुलाई मद्दत पुगिरहेको छ छैन भनेर कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।